नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीश जबराद्वारा सर्वोच्च अदालतको पूर्ण बैठक आह्वान। इजलास गठन सम्बन्धी नियमावली संशोधन र सर्वोच्चको सेवा विस्तार लगायतका विषयमा छलफल हुने। कोरोना निको भएपछि हुने कालो ढुसीको संक्रमण डरलाग्दो बन्दै कोरोनाको नेपाली प्रजाति युरोपमा फैलिएको खबर झुटो भएको सरकारको दाबी। कोरोना महामारीका कारण जारी निषेधाज्ञाले किसान मर्कामा। उत्पादित वस्तुले बजार नपाउँदा घाटा सहनुपर्ने बाध्यता, सरकारले बेवास्ता गरेको गुनासो। अमेरिकाले नेपाललाई कोभ्याक्स कार्यक्रम अन्तर्गत कोरोना खोप उपलब्ध गराउने घोषणा। प्रधानमन्त्री ओलीले दिए अमेरिकी राष्ट्रपति बाइडेनलाई धन्यवाद। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आजका लागि पूर्ण बैठक अर्थात् फुल कोर्ट बोलाउनु भएको छ। इजलास गठन सम्बन्धी नियमावली संशोधन र सर्वोच्चको सेवा विस्तार लगायतका विषयमा छलफल गर्न पूर्ण बैठक बोलाइएको हो। शुक्रबारको बैठक गत जेठ 13 मई तय भएको बताइएको छ। जेठ 13 गते बसेको फुल कोर्टको बैठकले कोरोना भाइरस कोभिड-19 को महामारीका समयमा नियमित मुद्दा, रिट तथा निवेदनहरूमा पेशी, तारिख लगायतका काम कारबाही जेठ 21 गतेसम्मका लागि सङ्कुचन गरिएको थियो। संवैधानिक इजलास गठनको विषय भने फुल कोर्टको एजेन्डा रहेको छैन। प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी गठबन्धनका सांसदहरूले दिएको मुद्दामा आइतबार संवैधानिक इजलासमा सुनवाई हुँदैछ। यसअघि संवैधानिक इजलासमा रहेका न्यायाधीशद्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठलाई इजलासमा राख्न नमिल्ने तर्क रिट निवेदक कानुन व्यवसायीहरूले गरेका थिए। केसी र श्रेष्ठले मङ्गलबारको संवैधानिक इजलासमा आफूहरूले इजलासमा बस्न नपर्ने कारण नरहेको राय दिए पनि सोही इजलासमा न्यायाधीशद्वय दिपेन्द्र कार्की र आनन्द मोहन भट्टराईले इजलासमा बस्न नसक्ने घोषणा गरेका थिए। मङ्गलबारको इजलासमा प्रधान न्यायाधीश राणाले जेठ 23 गते संवैधानिक इजलास बस्ने र आफूले वरिष्ठताका आधारमा नयाँ संवैधानिक इजलास गठन गर्ने बताउनु भएको थियो। पछिल्लो समय कोरोना भाइरस संक्रमणबाट निको भएका मानिसहरूमा नयाँ कालो ढुसी अर्थात् ब्ल्याक फंगसको संक्रमण देखिन थालेको छ। संक्रमण मात्रै होइन, सेती प्रादेशिक अस्पतालका एकजना म्युकोरमाइकोसिस कालो ढुसीको संक्रमितको मृत्यु भएको छ। जेठ 17 गतेदेखि अस्पतालमा उपचाररत जिल्लाको बर्दगोरिया 6 का तुलसीपुरका 65 वर्षीय पुरुषको मृत्यु भएको हो। म्युकोरमाइकोसिस रोगको संक्रमणबाट उनको मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। कालो ढुसीबाट मृत्यु भएको सेती प्रादेशिक अस्पतालको पहिलो केस भएको अस्पतालको भनाइ छ। उनको उपचारमा संलग्न डाक्टर निशान भट्टराईका अनुसार कालो ढुसीको संक्रमण देखिएपछि बायोप्सी परीक्षण गर्दा पुष्टि भएको बताउनुभयो। पहिलेदेखि दीर्घरोगी हुनुहुन्थ्यो, सुगरको र मृगौला सम्बन्धी बिरामी हुनुहुन्थ्यो। मृगौलाको डायलाइसिस गरिराख्नु भएको थियो। यसो सुगर धेरै भएको बिरामीहरूमा चाहिँ यो कालो ढुसी अथवा म्युकोरमाइकोसिसको रिस्क बढ्छ। अहिले कोरोनाको बेला भएको भएर यसमा चलाइने स्टेरोइडहरूले पनि यसको रिस्क बढाएको छ। तर उहाँमा चाहिँ सुगर र अरू मृगौलाको समस्याले गर्दाखेरि शरीरको प्रतिरोधात्मक क्षमता कम भएर यो समस्या देखिएको हुन सक्ने सम्भावना छ। मधुमेह, क्यान्सर लगायतका बिरामीमा यसको बढी समस्या देखिने चिकित्सकहरूले बताउनु भएको छ। यस रोगबाट बस्न आफ्नो शरीरमा रोग प्रतिरोध क्षमतालाई घट्न दिन नहुने चिकित्सकहरूले सुझाव दिएका छन्। ब्ल्याक फंगसको संक्रमणबाट परेका मध्ये 50% को मृत्यु हुन सक्ने चिकित्सकहरूले बताएका छन्। यो एकदमै हावाबाट पनि सर्ने भएको हुनाले एकदमै संक्रामक रूपमा अगाडि आउन सक्छ, विशेष गरेर रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरूमा, र यसले 50% मृत्यु हुन सक्छ भनेर भारतीय मिडियाहरूबाट हामीले हेरिराखेको अवस्था र किताबमा पनि त्यही कुरा दिएको छ। एकदमै यसले भयानक रूप लिएर मानवीय जीवनको क्षति गराउन सक्छ।
ब्ल्याक फंगस अर्थात् कालो ढुसीबाट हुने म्युकोरमाइकोसिस नामक संक्रमणबाट 2 दिन अघि वीरगञ्जमा 3 जनाको मृत्यु भएको थियो। अरू 5 जनालाई थप उपचारका लागि भारत पठाइएको छ। उनीहरूको उपचार पटना र लखनऊमा भइरहेको बताइएको छ। करिब 1 महिना अघि वीरगञ्जकै एडभान्स अस्पतालमा उपचारका लागि आएकी वीरगञ्ज 27 औलकी 65 वर्षीय महिलामा पहिलो पटक ब्ल्याक फंगसको संक्रमण पुष्टि भएको थियो। उनको पनि मृत्यु भइसकेको छ। त्यसपछि दोस्रो केस 12 मा घर भई उपचारका लागि वीरगञ्ज आएका 55 वर्षीय पुरुषमा पनि देखिएको थियो। ती 55 वर्षीय पुरुषलाई काठमाडौँ पठाइएको दोस्रो दिनमै जेठ 3 गते उनको मृत्यु भएको थियो। त्यस्तै वीरगञ्ज 13 का 67 वर्षीय पुरुषको वैशाख 30 गते निधन भएको थियो। वीरगञ्जमा संक्रमण देखिएका 8औं जना कोभिडबाट निको भइसकेका हुन्। कोरोना संक्रमित व्यक्तिमा कोरोना लक्षण देखिएको 12 देखि 20 दिनको अवधिमा ब्ल्याक फंगसको संक्रमण देखा पर्ने गरेको छ। अहिलेसम्मको अनुसन्धानले ब्ल्याक फंगस हावा र माटोबाट सर्ने देखिएको छ। कोरोना भाइरसको नेपाली प्रजाति बेलायत सहितका युरोपेली मुलुकमा फैलिएको भन्ने डेली मेल अखबारको विवरणलाई स्वास्थ्य मन्त्रालयले खण्डन गरेको छ। डेली मेल अखबारले आज आफ्नो संस्करणमा नेपालको भेरिएन्टको कारण विधा प्रभावित भएको समाचार लेखेको थियो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा अल्फा युके भेरिएन्ट र डेल्टा भारतीय भेरिएन्ट बाहेक अर्को भेरिएन्ट भेटिएको पुष्टि नभएको दावी गरेको छ। यसको यथार्थबारे मन्त्रालयले बेलायतको स्वास्थ्य नियामक निकाय IHRलाई पत्र पठाएको छ। त्यसको जवाफ आइसकेको छैन। यता विश्व स्वास्थ्य संगठनको नेपाल कार्यालयले पनि बेलायती अखबारमा प्रकाशित समाचार सही नभएको स्पष्ट पारेको छ। डेली मेललाई उद्धृत गर्दै द इन्डिपेन्डेन्ट र टेलिग्राफ लगायतका पत्रिकाका अनलाइन संस्करणले पनि नेपाली भेरिएन्टको भाइरसबारे चर्चा गरेका छन्। हालसम्म नेपालमा म्युटेन्ट भएको भाइरसबारे विश्व स्वास्थ्य संगठनले समेत आधिकारिक रूपमा केही बताएको छैन। नेपालका जनस्वास्थ्य अधिकारीले पनि नेपाल भेरिएन्टबारे अनभिज्ञता जनाउँदै दोस्रो लहरका बेला देखिएको भाइरस भारतीय भेरिएन्ट भएको बताइरहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण जारी निषेधाज्ञाले किसान समस्यामा परेका छन्। उत्पादन भएको कृषि उपज बेच्न नपाउँदा किसान मर्कामा परेका हुन्। बजार पुर्याए पनि उचित मूल्य पाउँदैनन् अनि सस्तोमा बेच्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। सरकारले पटक पटक गरेको निषेधाज्ञाका कारण अहिले किसानहरू प्रभावित भएका छन्। लामो समयसम्म बजार ठप्प भई आफ्नो उत्पादन बिक्री नभएका कारण किसानका तरकारी कुहिन थालेका छन्। मल बिउ जस्ता अत्यावश्यक सामग्रीको जसोतसो जोहो गरे पनि उब्जनी भएका आफ्नो वस्तु सहज रूपले बजारसम्म पुर्याउन नसक्दा किसानहरू निराश बनेका छन्। वैशाख 16 गतेबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको छ। यति बेला अत्यावश्यक बाहेक अन्य सेवा ठप्प रहेका छन्। बिहान निश्चित समय तोकेर स्थानीय प्रशासन अत्यावश्यक पसल खोल्न दिने निर्णय गरेको छ। तर खेतबारीमा उत्पादित तरकारी बजारसम्म पुर्याउन नपाउँदा कृषकहरू मर्कामा परेका छन्। समस्या त धेरै छ। दुःख कष्ट गरेर यत्रो मेहनत गरेर लगायो हैन। अब बेच्ने टाइममा चाहिँ अलिकति समस्यै छ। अब किन्न आउनेहरू मान्छे छैन बेच्नलाई हैन। अनि यहाँ त्यतिकै खेर गइरहेको छ। हामीले अब सपोज भनौँ न एक मुठाको अब 10 रुपियाँ 20 रुपियाँले बेच्छौँ पहिला हैन। अहिले त 5 रुपियाँ लिन पनि गाह्रो, 2 रुपियाँले बेचेर आउनुपर्छ। सरकारले तरकारी लगायतका खाद्य सामग्रीमा कुनै रोकछेक नहुने बताए पनि कृषकहरूले सहज रूपमा बजारसम्म आफ्नो उत्पादन पुर्याउन सकेका छैनन्। बजारसम्म पुर्याए पनि सहज रूपमा तरकारी बिक्री गर्न नपाउँदा होलसेलमै बेचेर घर फर्किनु परेको किसानको गुनासो छ। अब पहिलाको जस्तो धेरै समय अब भएको अलि महँगोमा बेच्नु पाउँछ। खै अब लकडाउन मात्र गरेर त अब अब कोरोनाको समस्याको समाधान पनि हुँदैन। अब यस्तो फिजिकल डिस्टेन्स आफूले बेचेर बस्नु पाउँदैन। अब बेच्नेलाई ठेगामा दिएर आउनुपर्छ। कहाँ भाउ त आउँदैन नि। निषेधाज्ञाकै कारण यातायातका साधन ठप्प हुँदा लामो दूरीमा समेत डोकोमै बोकेर बजार पुर्याउनु पर्ने बाध्यता रहेको छ। सरकारले कृषकका लागि तरकारी बेच्ने छुट्टै ठाउँ व्यवस्थापन गरिदिए राम्रो हुने उनीहरूको भनाइ छ। निषेधाज्ञा गर्दा मात्र कोरोना महामारी नियन्त्रण नहुने र काम गरेर खानेलाई सरकारले सहयोग गर्नुपर्ने किसानको भनाइ छ। अत्यन्तै कम मूल्यमा बिक्री गर्नुपर्दा मल र बिउको पनि पैसा नउठ्ने किसानको गुनासो छ। अब समस्या भइहाल्छ नि। अब बजार दिन जाँदैन, सबै साग कुहेर गयो।
अब के गर्नु अब बाल्ला पनि बिक्री भएन कहाँ हुन्छ र अहिले त 4 रुपियाँ 5 रुपियाँ 2 रुपियाँ मोबाइलको पैसा पनि उठाएन काम गरेको त ज्याला त कहाँ निषेधाज्ञाकै कारण घरभित्र रहेका सर्वसाधारणले सहज रूपमा तरकारी तथा दैनिक उपभोग्य सामग्री खरिद गर्न सकेका छैनन्। तरकारी बजारका लागि छुट्याइएको समयमा निकै भिडभाड देखिन्छ। कृषकहरूबाट सस्तोमा लिएर महँगोमा बिक्री गर्ने बिचौलियाहरूको बिगबिगी पनि बजारमा प्रशस्त छन्। बिचौलियाकै कारण उपभोक्ता भने सधैँ महँगीको मारमा पर्न बाध्य रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले नेपाललाई कोभ्याक्स कार्यक्रम अन्तर्गत कोरोना खोप उपलब्ध गराउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालयले बिहिबार विश्वव्यापी खोप रणनीति घोषणा गर्दै पहिलो चरणमा 2 करोड 50 लाख डोज खोप नेपालसहित विभिन्न मुलुकलाई वितरण गर्ने जानकारी गराएको हो। पहिलो चरणमा 1 करोड 90 लाख डोज खोप कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाल सहितका मुलुकले प्राप्त गर्नेछन्। एसियाका लागि छुट्याइएको 70 लाख डोज खोप नेपाल सहित भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, मालदिप्स, मलेसिया, फिलिपिन्स, भियतनाम, इन्डोनेसिया, थाइल्यान्ड, लाओस, पपुवा न्यू गिनी, ताइवान र एसिया पेसिफिक आइल्यान्डलाई दिने घोषणा गरिएको हो। अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश जबराद्वारा सर्वोच्च अदालतको पूर्ण बैठक आह्वान, इजलास गठन सम्बन्धी नियमावली संशोधन र सर्वोच्चको सेवा विस्तार लगायतका विषयमा छलफल हुने। कोरोना निको भएपछि हुने कालो ढुसीको संक्रमण डरलाग्दो बन्दै, कोरोनाको नेपाली प्रजाति युरोपमा फैलिएको खबर झुटो भएको सरकारको दाबी। कोरोना महामारीका कारण जारी निषेधाज्ञाले किसान मर्कामा, उत्पादित वस्तुले बजार नपाउँदा घाटा सहनु पर्ने बाध्यता सरकारले व्यवस्था गरेको गुनासो। अमेरिकाले नेपाललाई कोभ्याक्स कार्यक्रम अन्तर्गत कोरोना खोप उपलब्ध गराउने घोषणा, प्रधानमन्त्री ओलीले दिए अमेरिकी राष्ट्रपति बाइडेनलाई धन्यवाद। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।